महावीर मन्दिर निर पुगेको थिएँ। छेउमा जिलेबीको पसल थियो, पसल सानो थियो तर सबभन्दा राम्रो जिलेबी है, यो दोकानमा सबभन्दा राम्रो पाउँछ। हेर्दै खाउ खाउ लाग्ने तरकारी पुरी कालीगढले सोधे, बेसी टाइपमा गरिदियो, खायौँ निम्बु बनाएर राम्ररी बनाइदियो भनेको थिएँ, उसले बनाइदिएछ। अनि हेर्न थालेँ जिलेबीमा रस कसरी पस्छ भनेर, तर रस खसिरहेको पो थियो। वीरगन्जभरिमा सबभन्दा राम्रो जेली पाउने ठाउँ, कति बेला खाउँ जस्तो भइरहेको थियो। अनि खान थालेँ, अलि अमिलो पो हुँदो रहेछ यहाँको जिलेबी त। फेरि हल्लाउँदै बाँकी रसलाई झार्न थालेँ। जिलेबीभित्र रस पसेको त देखिएन, लोभी मान्छे जस्तो। यता भने मन्दाकिनीको गीतले जिलेबीलाई झन् गुलियो बनाउँदै थिएँ। त्यस बेला भन्दै थिएँ, पर्खिनुहोस् एक्सपेरिमेन्ट गर्दैछु, गुलियो कहाँबाट पस्छ।